अन्तत भर्खरै चीनले यस्तो भन्यो, अमेरिकाको एमसीसी भित्र आउने षड्यन्त्र ठुलो पर्दाफास, चीनले दियो ठुलो धम्की। एकाएक काठमाडौँमा एमसीसी विरुद्ध भयङ्कर आन्दोलन। देउवालाई शेखरको सन्देश, कोशी प्रदेशमा म ब्याक हुन्न। तिर्दिसे 2020 श्रृङ्खला नखेल्ने सन्दीप लामिछानेको घोषणा, कारण यस्तो छ। 24 घन्टाभित्र उत्तरी गाजा खाली गर्न इजरायलको चेतावनी। घर बालेर खरानीको व्यापारमा शेखर कोइराला। बैतडीमा जबरजस्ती करडी गरेको आरोपमा चालक पक्राउ। अन्तत रद्द भयो एमसिसी प्रसारण लाइनको टेन्डर, कारण यस्तो छ। बिर्दा हत्या प्रकरणमा 3 प्रतिवादी कारागार चलान। र गौरीगाउँ हत्या प्रकरण सञ्जय भण्डारी पूर्व क्षणका लागि कारागार चलान। आजको यो भिडियोमा यो सब अपडेटले हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्स्क्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषय वस्तुतिर। दर्शकबिन, 70 वर्षीय वृद्धाको हत्या प्रकरणका 3 अभियुक्त पूर्व क्षणका लागि कारागार चलान भएका छन्। गोर्खाको आरूघाट गाउँपालिका 1 श्यामचेतकी 70 वर्षीय वृद्धा सुनमाया लामाको हत्याका अभियोगलाई जिल्ला अदालतको आदेशमा बिहिबार कारागार चलान गरिएको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी तथा प्रहरी नायकको प्रेक्षक रमेश कुमार श्रेष्ठले जानकारी दिनुभयो। कारागार चलान हुनेमा सोही ठाउँका 29 वर्षका कर्मा छिरिङ लामा, 19 वर्षका साने भनिने सुपराज लामा र 19 वर्षकी अञ्जय लामा गुरुङ रहेका छन्। गत भदौ 28 गते साँझ घरमा एक्लै भएको मौका छोपेर कर्मा र सुपराज मिलेर सुनमायाको हत्या गरेका थिए। अञ्जयले भने हत्यापछि उनीहरू भगाउन भूमिका निर्वाह गरेको पुष्टि भएको सूचना अधिकारी श्रेष्ठले जानकारी दिनुभयो। हत्या भएको 2 दिनपछि भदौ 30 गते बिहान एक कोठे कच्ची घरमा शङ्कास्पद अवस्थामा झुन्डिएको सुनमायाको शव फेला परेको आशंकामा प्रहरीले अनुसन्धान थालेको थियो। अनुसन्धानका क्रममा पक्राउ परेका उनीहरूले गरगहना लुटपाट गर्ने उद्देश्यले वृद्धाको हत्या गरेको खुलेको उनको भनाइ छ। त्यस्तै दर्शकबिन, महेन्द्रनगरबाट मेलोलीतर्फ सिमेन्ट बोकेर आउँदै गरेको C1/1979 नम्बरको मिनी ट्रकका चालक मेलोली नगरपालिका 7 का महेश ओझालाई प्रहरीले पक्राउ गरेको छ। चालक ओझामाथि सोही मिनी ट्रकमा सवार रहेकी किशोरीलाई जबरजस्ती करडी गरेको आरोप लागेको छ। ट्रकसहित चालक ओझालाई हिरापुरबाट पक्राउ गरिएको प्रहरी निरीक्षक खत्रीले जानकारी दिए। उनका अनुसार पीडित किशोरी अत्तरियाबाट बैतडी आउन मिनी ट्रकमा बसेकी थिइन्। बिहिबार राति गुडरमा बस्ने क्रममा मिनी ट्रकमा आफूमाथि चालक ओझाले जबरजस्ती करडी गरेको किशोरीले प्रहरीलाई जानकारी गराएपछि नियन्त्रणमा लिए अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन, रद्द भयो एमसिसी प्रसारण लाइनको टेन्डर। एमसिसी प्रसारण लाइनको टेन्डर रद्द भएको छ। एमसिए नेपालले गरेको अनुमानित लागतभन्दा न्यूनतम लागत नै 61% महँगो हुने गरी टेन्डर परेपछि रद्द भएको हो। एमसिसी परियोजना अन्तर्गतको प्रसारण लाइन निर्माणका लागि 3 लटमा विभाजन गरेर अघि बढाइएको ठेक्का प्रक्रियामा गत जेठ 8 गते टेन्डर खुला गरिएको थियो। प्रसारण लाइन निर्माणको लागि एमसिए नेपालले 22.6 करोड डलरको अनुमानित लागत निकालेको थियो। तर न्यूनतम बोलपत्रको रकम 36.59 करोड डलर पुगेको थियो।
त्यस्तै दर्शकबिन सिंह दरबारमा प्रदर्शन गर्ने मानव अधिकारहरूवादीलाई प्रहरीले पक्राउ गरेको छ। मानव अधिकार तथा शान्ति समाजका संस्थापक अध्यक्ष कृष्ण पहाडी सहित 16 जनालाई पक्राउ गरिएको जिल्ला प्रहरी परिषद काठमाडौँका एकजना अधिकृतले जानकारी दिनुभयो। पक्राउ पर्नेमा 2 महिला र 14 जना पुरुष रहेका छन्। विस्तृत शान्ति सम्झौताको मर्म अनुरूप पीडितलाई न्याय र पीडकलाई सजाय सुनिश्चित हुनुपर्ने माग राखेर उनीहरूले सिंहदरबारको दक्षिण गेटमा प्रदर्शन गरेका हुन्। नेपाली काङ्ग्रेसका नेता शेखर कोइरालाले कोशी प्रदेशको मुख्यमन्त्रीको दाबीबाट केदार कार्कीलाई ब्याग गराउन नसक्ने सन्देश पार्टी सभापति शेरबहादुर देउवालाई पठाएका छन्। शुक्रबार बिहान सभापति देउवाका विश्वासपत्र नेता ज्ञानेन्द्र बहादुर कार्की र नेता कोइरालाबीच कोशी प्रदेशबाट टेलिफोन संवाद भएको थियो। शेखरसँगको संवादपछि आफू देउवासँग छलफलमा रहेका नेता ज्ञानेन्द्र कार्कीले रातो बताए। उनले भने, बिहान शेखरजीसँग कुरा भयो, अहिले म सभापतिसँग छलफलमा छु। टेलिफोन संवाद ज्ञानेन्द्रले शेखरलाई केदारले पेश गरेको मुख्यमन्त्री दाबी फिर्ता गराउन आग्रह गरेका थिए। जवाफमा शेखरले त्यो सम्भावना नरहेको बताए। केदार कार्कीलाई ब्याग गराउने सम्भावना नै छैन। हामीले कस्तो पार्टी बनाउँछौँ? मैले कार्यकर्तालाई के जवाब दिने? पार्टी बचाउने कदमबाट ब्याग हुन सक्दिन, शेखरको भनाइ छ। कोशी प्रदेशमा काङ्ग्रेस नेतृत्वको सरकार बनाउन आफूले राखेको प्रस्तावको व्यवस्था गरेकोमा ज्ञानेन्द्रसँग शेखरको आपत्ति थियो। मैले पटक पटक शेरबहादुरजीलाई काङ्ग्रेसकै मुख्यमन्त्री हुनुपर्छ भनेको हो, व्यक्तिको नाम तोकेको थिइनँ। गठबन्धनभित्रैबाट सहमति खोज्यौँ, काङ्ग्रेसकै नेतृत्वमा सरकार बनाऊ भनेको थिएँ। त्यसलाई किन व्यवस्था गरियो? तपाईँहरू मन लाग्दी गर्दैनन्? उनको प्रश्न थियो। त्यस्तै दर्शकबिन क्रिकेटर सन्दीप लामिछानेले त्रिकोणात्मक 2020 श्रृङ्खला नखेल्ने जानकारी दिएका छन्। आगामी कार्तिक 1 गतेदेखि सुरु हुने त्रिकोणात्मक सिरिज प्रतियोगितामा नाम फिर्ता लिने निर्णय गरेको उनले बताए। नेपाल क्रिकेट सङ्घ क्यानले नेपाल, युएई र हङकङ सम्मिलित त्रिकोणात्मक सिरिज आयोजना गरेको छ। आफू कठिन परिस्थितिबाट गुज्रिरहेको खेलमा सहभागी हुन नसके सन्दीपले जानकारी दिए। उनले सामाजिक सञ्जालमा लेखेका छन्, भारी मनका साथ आगामी प्रतियोगिताबाट नाम फिर्ता लिने निर्णय गरेको छु। म मेरो जीवनको कठिन र चुनौतीपूर्ण समयबाट गुज्रिरहेको छु र मैले आफूलाई पुनर्जीवित गर्न आवश्यक छ। परिवारलाई समय चाहिन्छ भन्ने महसुस गर्छु। मैले अहिलेसम्म पाएका सबै आशीर्वाद र शुभकामनाहरूका लागि म कृतज्ञता व्यक्त गर्न चाहन्छु। अर्को भेट नभएसम्म सबैलाई धन्यवाद भनेर लेखेका छन्। त्यस्तै दर्शकबिन अमेरिकी सहयोग मिलियन च्यालेन्ज कर्पोरेसन एमसिसी कार्यान्वयन विरुद्ध काठमाडौँको माइती घरमा भयङ्कर प्रदर्शन भएको छ। नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेकपा वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टीका नेता कार्यकर्ता माइती घरमा भेला भएर एमसिसी विरुद्ध प्रदर्शन गरेका हुन्। विरोध प्रदर्शनमा नेकपाका महासचिव विप्लव, नेता प्रकाट, धर्मेन्द्र बास्तोला लगायत सहभागी भएका थिए। माइती घरमा प्रदर्शन भइरहँदा सिंहदरबारमा भने अर्थमन्त्री डाक्टर प्रकाश शरण मत र एमसिसीका क्याम्पट सञ्चार सम्बन्धी उपाध्याय क्यामरोन अर्डरको एमसिसी नेपाल क्याम्पमा क्याम्पट कार्यान्वयन चरणमा प्रवेश गर्दै पत्र आदान प्रदान गरेका थिए। तर भने अहिले अब विप्लवले देशभर भयङ्कर आन्दोलन गर्ने र ठुला नेतालाई रोडमा लिएर आउने चेतावनी दिएका छन्।